सेवाहरूलाई अत्याधुनिक र ग्राहक मैत्री बनाउँदै लैजाने क्रममा आफ्ना सम्पूर्ण सेवाग्राहीलाई अत्याधुनिक प्रविधियुक्त ब्याङ्किङ प्रणालीको प्रयोगबाट गुणस्तरीय सेवा प्रदान गर्न डिजिटल ब्याङ्किङ मार्फत सबै नेपालीको घर आँगनसम्म सहज ब्याङ्किङ पहुँच भन्ने अभियानलाई तीव्रताका साथ अगाडि बढाउने अभिप्रायले आधुनिक ब्याङ्किङका प्रोडक्टहरू जस्तै आइपीएस इन्टरब्याङ्क पेमेन्ट सिस्टम हो। आइपीएस भनेको आइपीएस कनेक्ट आइपीएस, भिसा डेबिट कार्ड, इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ, ई सेवा, फोन पे, सी-आसवा, डीमेट, अनलाइन अकाउन्ट ओपनिङ जस्ता आधुनिक इलेक्ट्रोनिक ब्याङ्किङ इन्स्ट्रुमेन्टको प्रयोगलाई तीव्रता दिने तथा सेवालाई अपडेट गर्ने कामलाई उहाँहरूले निरन्तरता दिएको रहेछ। त्यस्तै कर्जा प्रवाह स्वीकृति र कागजात व्यवस्थापन भनेको क्रेडिट अप्रुभल, क्रेडिट चाहिँ तपाईको प्रवाह स्वीकृति र कागजात व्यवस्थापन प्रक्रियालाई छिटो छरितो सहज गुणस्तरीय कायम गर्न तथा केन्द्रीय प्रादेशिक नियन्त्रण प्रणालीलाई व्यवस्थित बनाउन डकुमेन्ट म्यानेजमेन्ट सिस्टम भनेको एउटा सफ्टवेयर हो है। डकुमेन्ट म्यानेजमेन्ट सिस्टम भनेको एउटा सफ्टवेयर हो तथा क्रेडिट प्रोसेसिङ सिस्टम सम्बन्धी सफ्टवेयर होला यो। सफ्टवेयर हो, सम्बन्धी सफ्टवेयरको व्यवस्था गरी कार्यान्वयन गरिनेछ भनेको गरिसकेका छैन। यसले चाहिँ डकुमेन्ट म्यानेजमेन्ट सिस्टम र क्रेडिट प्रोसेसिङ सिस्टम यसको प्रोग्राममा छ, तर गत वर्षको एजिएम हुने समयसम्ममा यो लागू भइसकेको छैन, तर उसको कार्यक्रम छ। अर्को, यस ब्याङ्कलाई कृषि क्षेत्रको अगुवा ब्याङ्कको रूपमा विकास गरी लामो अवधिसम्म लगानी गर्न भरपर्दो स्रोत कृषि बन्ड र किसानलाई ऋण तथा अनुदानसँग आबद्ध गरी भुक्तानी प्रणालीलाई प्रविधियुक्त सुरक्षित बनाउन किसान क्रेडिट कार्ड प्रभावकारी रूपमा सञ्चालनमा ल्याइनेछ। भनेपछि अब यसले एउटा किसान क्रेडिट कार्ड भन्ने पनि ल्याउने भयो। यसले अहिलेसम्म ल्याइसकेको छैन, यो प्रोडक्ट पास भएको छ, काम हुँदै होला है। यो चाहिँ क्रेडिट कार्ड हो। अस्ति पनि हामीले मोडर्न फङ्सनमा चाहिँ कृषि विकास ब्याङ्कका मोडर्न प्रोडक्टमा चाहिँ क्रेडिट कार्ड भन्ने पनि पढेका थियौँ, तर यो किसान क्रेडिट कार्डको चाहिँ सुरुवात भइसकेको जानकारी पाएको छैन। गत वर्षसम्म यो भएको थिएन, अहिले पनि कुनै सूचनामा चाहिँ आइसकेको जानकारी छैन र निकट भविष्यमा यो आउँछ भनिएको छ। किसानहरूलाई जानकारीमूलक सूचना समेत दिन किसान एपलाई प्रभावकारी रूपमा विस्तार गरिनेछ। एउटा किसान एप भन्ने उसले प्रयोग गरेको छ, त्यसमा चाहिँ उसले किसानहरूलाई आवश्यक सूचना पनि प्रदान गर्ने त्यसमा फिचर थप्न खोजिराखेको छ। त्यस्तै यहाँ धेरै, यो त तपाईको कृषि विकास ब्याङ्क सम्बन्धी जानकारी हो हैन, जानकारी भएकोले हुनाले यहाँ धेरैवटा डाटाहरू छन् र यो अत्यन्त अथेन्टिक डाटा हुन्। ब्याङ्कका 276 कार्यालयमा कोर ब्याङ्किङ सिस्टम जडान भई कारोबार सञ्चालन भइरहेको छ। सबैमा अहिले पनि भइसकेको छैन, तर यो सङ्ख्या चेन्ज भएको हुन सक्छ, किनभने त्यो सूचना हामीलाई छैन। अहिले पोहोर सालको एजिएम रिपोर्टको हो, यो एजिएम रिपोर्ट आइसकेपछि पनि उहाँहरूले कोर ब्याङ्किङ सिस्टममा शाखाहरू थपेको हुन सक्छ, त्यो उहाँहरूले प्रकाशित गर्नुभएको छैन, त्यसैले हामीलाई थाहा छैन। अहिलेलाई गत वर्षको सूचनालाई नै मान्नु पर्यो। त्यस्तै 73वटा स्थानमा चाहिँ एटिएम, जम्मा 73वटा एटिएम रहेछन्। 276वटा कार्यालयबाट सी-आसबाको कार्यक्रम सञ्चालन हुँदो रहेछ। 276वटा कार्यालयबाट डिम्याट सुविधा उपलब्ध गराइँदो रहेछ। त्यस्तै गरी रेमिट सुविधा उपलब्ध गराइएको अनलाइन ब्याङ्किङ सेवा प्रदान गर्दै आएको छ। यसले चाहिँ 276वटै कार्यालयबाट चाहिँ के एडिबिएल रेमिट र अनलाइन ब्याङ्किङ सुविधा जो चाहिँ सेन्ट्रल कोर ब्याङ्किङ सिस्टममा जोडिए तिनीहरूबाट उसले सेवा प्रदान गर्दै आएको छ। 56वटा कार्यालयबाट सरकारी कारोबारको सेवा प्रदान हुँदै आएको छ हैन। सरकारी कारोबार गर्ने चाहिँ उसका 56वटा कार्यालय रहेछन्। त्यस्तै अर्को, कृषि क्षेत्र विस्तार तथा कृषिमा लगानी बढाउनका लागि ब्याङ्कले गरेका थप कार्यहरू, यी वाणिज्य ब्याङ्किङ मोडर्न ब्याङ्किङका भयो भने अब कृषि कर्जा या कृषि क्षेत्रको विस्तारका लागि पनि कृषि विकास ब्याङ्कले स्पेशल कामहरू गरेको छ। ती कामहरू के हुन् र कसरी गरेका छ भन्ने पनि सानो यहाँ छ। यस आर्थिक वर्षमा ब्याङ्कले कम लागतका दीर्घकालीन स्रोतहरूको पहिचान गरी सोको लागि विभिन्न दात्री निकायहरूसँग नेपाल सरकार अर्थ मन्त्रालय मार्फत सहकार्य गर्ने गरी सहमतिहरू भएका रहेछन्, जस अनुसार कृषि मूल्य श्रृङ्खला र वनजन्य उद्योग एवं व्यवसायको विकास र विस्तार गर्ने योजना रहेको छ।
बैंकले नेपाल सरकारको सहयोगमा सञ्चालन गरिरहेको कृषि तथा पशु सुरक्षण कार्यक्रमलाई डिजिटलाइज गरी अझ प्रभावकारी रूपमा सञ्चालन गर्न वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई कृषिमा आबद्ध गराउन विभिन्न दात्री निकायहरूसँग सहुलियत कर्जा, क्षमता अभिवृद्धि एवं प्रविधि विकासका लागि सहकार्य गर्ने योजना मात्रै रहेको छ, यो गरेको छैन है। अब यो कोभिडको कारणले यो सायद मलाई लाग्छ यो योजनामै सीमित होला, केही भएको रहेछ भने नयाँ एजिएम रिपोर्टमा त्यो कुरा होला। त्यस्तै कृषिको रूपान्तरणका लागि समावेशी मूल्य श्रृङ्खला कार्यक्रम अन्तर्गत अनुदान सहयोगमा किसान कार्ड र किसान मोबाइल एप्स मार्फत बैंकको डिजिटल वित्तीय सेवा विस्तार गर्नुका साथै किसानहरूलाई आवश्यक कृषि ज्ञान, परामर्श, कृषि प्रसार तथा कृषि बजारको पहुँचलाई विस्तार गर्दै लगिने योजना उसको रहेछ। यी कार्यक्रमहरूको माध्यमबाट बैंकले आगामी 6 वर्षभित्र करिब 1,25,000 थप कृषक तथा कृषि व्यवसायलाई सहुलियतपूर्ण कर्जा सहितको सम्पूर्ण बैंकिङ सेवा प्रदान गर्ने अपेक्षा गरिएको छ भने बैंकको समेत क्षमता अभिवृद्धि गर्दै कृषकहरूको जोखिम न्यूनीकरणका लागि प्रविधि मैत्री कृषि प्रणालीमा जोड दिने, कृषकहरूको हितमा हुने गरी नवीनतम वस्तु र सेवाहरूको विकास र विस्तार गर्ने विषयहरूमा विभिन्न दात्री निकायहरूको ध्यानाकर्षण गर्न बैंक सफल भएको छ। यो भन्ने कुरा हुन्, तपाईहरु स्वार पढ्नु होला जाँच दिने अगाडिको दिन, किनभने यसबाट क्वेशन आउने सम्भावना कम हुन्छ, तर यसका डाटाहरू चाहिँ तपाईहरुलाई काम लाग्छ। त्यस्तै अर्को निक्षेप कर्जा सेवा र गैर कोषमा आधारित विषयमा के छ त उसको निक्षेप कर्जा सेवा र गैर कोषमा आधारित कारोबारका पनि विभिन्न कार्यक्रमहरू छन्। त्यस अन्तर्गत के रहेछ त, अस्ति नै मैले भनिसके, बैंकले निक्षेप कारोबार अन्तर्गत चल्ती खाता, कल निक्षेप खाता, मुद्दती निक्षेप र अक्षय कोष निक्षेप खाता, साधारण बचत, समृद्धि बचत, बाआमा बचत रहेछ। यहाँको रहेछ है, म बाआमा बचत भनेर पटक भन्थे, मलाई पनि थाहा थिएन कुनको हो भनेर। बाआमा बचत खाता भन्ने कृषि विकास बैंकको बचत खाता रहेछ। बाआमा बचत, चेतनशील नारी बचत, कृषक बचत, छोराछोरी जीवन समुन्नत बचत खाता, यो भए भरका त कृषि विकास बैंक रहेछ। सामाजिक सुरक्षा विशेष बचत खाता, तलबी खाता लगायतका बचत खाताहरू सञ्चालनमा ल्याएको छ। हेर्नुस् त, बचत खाताका कतिवटा रूप रहेछन् कृषि विकास बैंकमा मात्रै। बैंकका निक्षेपकर्ताहरू पलायन हुन नदिन एडीबीएल रिकरेन्ट मुद्दती खाता लगायतका विशेष मुद्दती निक्षेप खाता कार्यान्वयनमा निरन्तरता दिइएको छ हैन। एडीबीएल रिकरेन्ट फिक्स डिपोजिट भन्ने पनि एउटा एडीबीएल को प्रोडक्टै छ। कर्जा कारोबार अन्तर्गत नियमित, यो रिकरेन्ट मुद्दती खाता भने आइडिया छ भाइ बहिनीलाई? छैन होला, म एकचोटि, अब धेरैजना हुनुहुन्छ कतिलाई आइडिया होला कतिलाई नहोला, म भनिदिएर जान्छु। रिकरेन्ट मुद्दती खातामा के हुन्छ, सामान्यतया झ्याप्प जति पैसा लग्यो त्यतिको मुद्दती रसिद इस्यु गरिदिने हो। तर यो रिकरेन्ट मुद्दतीमा के, महिना या 3 महिनामा रकम थप्दै जाने तपाईलाई सुविधा हुन्छ। त्यसैले यसलाई के भनेको, रिकरेन्ट मुद्दती खाता भनेको। कर्जा कारोबार अन्तर्गत नियमित कर्जा कारोबारका साथसाथै सरल कृषि कर्जा, नेपाल सरकारको ब्याज अनुदान सहितको व्यवसायिक कृषि कर्जा, मार्जिन लेन्डिङ भनेको शेयरमा हुने लगानी हो है, सुन चाँदी कर्जा लगायतका शीर्षकहरूमा कर्जा प्रदान गर्दै आइरहेको छ भने बैंक जमानत, वैदेशिक मुद्रा कारोबार, प्रतिपत्र कारोबार, विप्रेषण कारोबार, थोक सुन खरिद बिक्री, कृषि विकास बैंकले थोक रूपमा सुन खरिद बिक्री गर्छ। कसबाट खरिद गर्छ? विदेशी Recording in progress. नगदे बाली, तरकारी, फलफूल खेती, पशुपक्षी पालनको लागि लघु कर्जा प्रदान गरिरहेको छ। त्यसैगरी युवा तथा साना व्यवसाय स्वरोजगार कार्यक्रम समेत सञ्चालन गर्दै आइरहेको छ। लिज फाइनान्सिङ सम्बन्धमा
आवश्यक कार्य अगाडि बढाइरहेको छ। लिज फाइनान्सिङ भने थाहा छ, लिजमा दिएको सम्पत्तिलाई कर्जा दिने, त्यसको धितोमा कर्जा दिने। जस्तै लिजमा मैले एउटा घर जग्गा चाहिँ 25 वर्षको लागि लिएँ हैन भने मलाई कर्जा दिने के त्यो लिज सम्पत्तिको अगेन्स्टमा, त्यसलाई भन्छ लिज फाइनान्सिङ। लिज फाइनान्सिङ सम्बन्धमा आवश्यक कार्य अगाडि बढाइएको छ, कार्य मात्रै अगाडि बढायो, सुरु गरेको छैन। साथै यस बैंकको केन्द्रीय तालिम प्रतिष्ठान र प्रादेशिक तालिम केन्द्रहरूबाट व्यावसायिक रूपमा व्यवसाय सञ्चालन गर्ने, उद्यमीहरूलाई सिप विकास सम्बन्धी तालिम र स्थानीय आवश्यकता अनुसार अन्य तालिम समेत सञ्चालन गर्ने गरिएको छ। यसका साथै कृषि मूल्य श्रृङ्खला, एग्रिकल्चरल भेल्यु चेन भनेको के हो? भेल्यु चेन भनेको के? एक स्टेपबाट अर्को स्टेपमा कुनै वस्तु सेवा ट्रान्सफर हुँदै जाँदा त्यसमा भेल्यु एडिसन हुँदै जान्छ। उदाहरणका लागि तपाईलाई म एउटा उदाहरण भनिदिउँ, मल, बिउ, सिँचाइ अनि जमिनको यदि भाडा छ भने भाडा, यो सबै मिलाएर कृषकले टमाटर उत्पादन गर्यो। अब टमाटर उत्पादन गर्यो, प्रति किलो उसलाई 15 रुपियाँ पर्यो। अब के भयो? 15 रुपियाँको किलोको तपाईको चाहिँ एउटा अर्को एजेन्टले लिँदा के गर्छ त? उसले 5 रुपियाँ थप्यो भने 20 भयो। त्यसपछि कालीमाटीसम्म आउँदा के हुन्छ? 25। कालीमाटीबाट सामान्य साइकल वा सामान्य तरकारी व्यापारीले लिँदा कति हुन्छ? 30 हुन्छ। यो चाहिँ मूल्य बिस्तारै बढ्दै जाने, एडिसन हुँदै जाने, विभिन्न चरणमा मूल्य वृद्धि हुँदै जानेलाई के भन्छ? एग्रिकल्चरल भेल्यु चेन हुन्छ। त्यो एग्रिकल्चरल भेल्यु चेनलाई पनि फाइनान्सिङ गर्ने भनेको मतलब कालीमाटी कृषि बजारमा जो थोक विक्रेताहरू छन् तिनलाई पनि त्यो उसको कारोबारको आधारमा लगानी गर्ने, किसानलाई पनि गर्ने, सानो सानो माइक्रो फाइनान्सिङ चाहिँ ती साइकल या ठेलावालालाई पनि गर्ने। यसरी भेल्यु चेन भनेको चाहिँ प्रोडक्सनबाट उपभोक्तासम्म जाँदा विभिन्न ठाउँमा के हुन्छ? मूल्य अभिवृद्धि हुँदै जान्छ र त्यहाँ विभिन्न पार्टीहरू इन्भल्भ हुन्छ हैन। त्यो भेल्यु चेनलाई चाहिँ इन्हान्स गर्नलाई के भयो त? त्यो चेनमा संलग्न सबैलाई इन्हान्स गर्नु पर्यो। ती सबै क्षेत्रमा अरु त के गर्न सक्छ र बैंकले? कर्जा प्रवाह गर्ने हो। कृषि उत्पादन प्रशोधन र वितरणका लागि संघीय, प्रादेशिक तथा स्थानीय निकायहरूसँग समेत सहकार्य गरेर प्रभावकारी रूपमा कर्जा प्रवाह गर्ने नीति छ यसको है। अब प्रविधि विकासमा के छ त? कृषि विकास बैंक हेर्नुस् है, अब सबै चिज छ यो इन्फर्मेसनमा। तपाईहरु स्वार जहाँ दिनुभन्दा अगाडिको दिन पढ्नु भने तपाईहरुलाई धेरै यसबाट आइडिया होला। प्रविधि विकासमा उसको कार्यक्रम के छ? आवश्यक पूर्वाधार नपुगेका 2वटा कार्यालय बाहेक सम्पूर्ण कार्यालयहरूमा कोर बैंकिङ सिस्टम जडान गरिसकिएको छ। कोर बैंकिङ सिस्टम भर्सन यो हेर्नुस्, अस्ति मैले भनेको थिएँ टी भनिरहेको थिएँ, होइन रहेछ। टी R16 मा रहेकोमा R20 मा अपग्रेड गर्ने। यो चाहिँ के हो भने उसको जुन सफ्टवेयर छ T20 भन्ने हो सायद हैन, त्यसको अपग्रेडेसन गर्ने। 16औं भर्सन रहेछ, अब 20औं भर्सनमा उसले अपग्रेड गर्ने। जस्तै पुमोरी 3 थियो, पुमोरी 4 गर्यो भने के हो? अपग्रेड गरे हो हैन। गर्ने कार्य सम्पन्न भई युएटी भइसकेको छ भनेको टेस्ट हो यो हैन। युजरको टेस्टलाई युएटी भन्छ, युजर एक्सेप्टेन्स टेस्ट। युएटी भनेको आईटी को भाषामा के हो? युजर एक्सेप्टेन्स टेस्ट भइरहेको छ। यसले बैंकबाट प्रदान गर्ने सेवाको गुणस्तरमा अभिवृद्धि भएको छ। बैंकको अधिकांश शाखाहरूमा उक्त प्रविधि जडान कार्य सम्पन्न भइसकेकोले बैंकिङ सुविधा ग्रामीण क्षेत्रसम्म पुर्याउन बैंक सफल भएको छ भन्यो। त्यस्तै कारोबार सञ्चालनको सन्दर्भमा उत्पन्न हुन सक्ने सम्भावित प्रविधिजन्य जोखिमहरूको पहिचान गरी सोको न्यूनीकरणका लागि आवश्यक व्यवस्था गर्दै गएको छ। आईपीएस, कनेक्ट आईपीएस, आरटीजीएस, भिसा डेबिट कार्ड, इन्टरनेट बैंकिङ, एटीएम, सीआस वा डीमेट सेवा जस्ता आधुनिक इलेक्ट्रोनिक बैंकिङको उपकरणहरूको प्रयोगलाई तीव्रता दिएको छ। यो हिजो अस्ति पनि हामीले पढ्यौं। अब जनशक्ति व्यवस्थापनसम्म के उसको कार्यक्रम छ त? एचआर सम्बन्धी के प्लान छ भन्दा बैंकले आफ्नो जनशक्तिलाई प्रभावकारी परिचालन गरी उत्पादकत्व अभिवृद्धि गर्न ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम एचआरआईएस भन्छन् जसलाई सर्टमा लाई प्रभावकारी कार्यान्वयनमा ल्याउने कार्य भइरहेको छ। जस अनुसार जनशक्ति व्यवस्थापनका कार्यहरू जस्तै हाजिर, बिदाको विवरण, तलब भत्ता, सापटी तथा कर्मचारीसँग सम्बन्धित
अन्य आवश्यक विषयहरूलाई क्रमिक रूपमा केन्द्रीकृत गर्दै लैजाने व्यवस्थाको सुरुवात भइसकेको छ। कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्न आन्तरिक तथा बाह्य तालिमको व्यवस्था गर्ने कार्यलाई निरन्तरता दिएको छ। साथै लोकसेवा आयोगसँग समन्वय गर्दै सहकार्य गर्दै कर्मचारी भर्ना पदोन्नति लगायतका कार्य सम्पादन गर्दै लगिएको छ। अब ठ्याक्कै भविष्यका योजना के छन् त उसका फ्युचर प्लान कहिलेकाहीँ सोधिन पनि सक्छ। यो चाहिँ यसबाट आउन सक्छ है क्वेसन। ल कृषि विकास बैंकका भविष्यका योजनाहरू छोटकरीमा लेख्नुहोस् भनेर आउन सक्छ है। यो कहाँसम्म छ? थुप्रै रहेछ भविष्यको प्लान, यहाँसम्म रहेछ हैन त। यो भविष्यका प्लानको यहाँसम्म रहेछ, यहाँसम्म यो कृषि विकास बैंकका भविष्यका प्लान हुन् भाइ बहिनी। यो तपाईहरु पनि यसलाई चिन्ह लाउनु होला। यो तपाईहरुलाई धेरै उपयोगी हुन सक्छ परीक्षाको दृष्टिकोणले। ल यस बैंकका भविष्यका योजनाहरू निम्नानुसार रहेका छन्। एउटा त के रहेछ, बैंकले प्रवाह गर्ने सेवालाई छिटो छरितो ग्राहकमुखी बनाउन विशिष्टीकृत सेवाको लागि कार्यालयहरू किटान गरी क्रमिक रूपमा सेवा विस्तार गर्ने। के हो यो विशिष्टीकृत सेवा भनेको? सबै सेवा एउटै शाखाले दियो भने राम्रो सेवा प्रदान नहुन सक्छ। जस्तै साना किसानलाई पनि यसैबाट दिने, लघु वित्तको समूहलाई पनि एउटै शाखाबाट दिने, एलसी पनि एउटैबाट, कर्पोरेटलाई पनि एउटैबाट, एसएमईलाई एउटैबाट दियो भने त्यो प्रभावकारी नहुन सक्छ। त्यसका लागि के गर्न खोज्यो त उसले? भिन्न भिन्न बैंकिङ कारोबार चाहिँ भिन्न भिन्न शाखालाई तोकेर गर्ने उसको कार्यक्रम छ। जस्तै ठुल्ठुला ग्राहक छन् भने उसलाई कर्पोरेट ब्रान्च भनेर भनेको छ। हुन त त्यो कर्पोरेट ब्रान्च होइन, तर नाम दिया छ, अहिले पनि छ। तपाईले कृषि विकास बैंकको साइडतिरको शाखा हेर्नुभयो भने कर्पोरेट बैंकिङ कार्यालय भनेर लेखेको छ हैन। कसैलाई कर्पोरेट बनाउने रहेछ, कसैलाई एसएमई, कसैलाई बैंक ग्यारेन्टी एलसी को विशेष सेवा दिन सक्ने, त्यस्तै प्रविधि त्यस्तै स्टाफ राखेर चाहिँ विशिष्टीकृत सेवा दिन भिन्न भिन्न शाखाहरूलाई चाहिँ उसले किट्ने कार्य। हेर्नु त, विशिष्टीकृत सेवाको लागि कार्यालयहरू किटान गरी क्रमिक रूपमा सेवा विस्तार गर्ने उसको योजना रहेछ। त्यस्तै अर्को भनिसक्यो डकुमेन्ट म्यानेजमेन्ट सिस्टम, क्रेडिट प्रोसेसिङ सिस्टम, यो लागू गर्ने उसको योजना रहेछ। त्यस्तै सम्भाव्यताको आधारमा कृषि, जलविद्युत, पर्यटन तथा अन्य क्षेत्रका ठूला परियोजनाहरूमा लगानी विस्तार गर्ने नीतिलाई निरन्तरता दिने भनेर रहेछ। कुल निक्षेपमा स्थायी, अब निक्षेपतर्फ कुल निक्षेपमा स्थायी प्रकृतिको न्यून लागतको निक्षेप भार वृद्धि गर्दै निक्षेपको मिश्रणलाई भरपर्दो तथा दिगो बनाउने नीतिले कार्यक्रम सञ्चालन गरिनेछ। भनेको के? चल्ती, बचत र मुद्दतीको प्रोपर मिक्स गरिनेछ। त्यस्तै दीर्घकालीन न्यून लागतको स्रोत परिचालनका लागि कृषि बन्ड निष्कासन गरिनेछ। यो निष्कासन चाहिँ भइसक्यो, 6 अर्बको भइसक्यो, अघि नै भयो। अब वर्षै पछि 6 अर्बको निकाल्ने उसको कार्यक्रम छ। यो वर्षको लागि सूचना आएको देखिया छैन। त्यस्तै भारत लगायत तेस्रो मुलुकबाट विप्रेषण आपदालाई प्रभावकारी रूपमा बैंकिङ प्रणाली मार्फत कारोबार बढाउने कार्यलाई निरन्तरता दिने रहेछ। यो गफै हो, सरकारको कार्यक्रम छ, त्यही भएर यहाँ आयो। त्यस्तै यस बैंकलाई कृषि क्षेत्रको अगुवा बैंकको रूपमा विकास गरी लामो अवधिसम्म लगानी गर्न भरपर्दो स्रोत, कृषि बन्ड र किसान ऋण तथा अनुदानसँग आबद्ध गरी भुक्तानी प्रणालीलाई प्रविधि सुरक्षित किसान क्रेडिट कार्ड प्रभावकारी रूपमा सञ्चालनमा ल्याइनेछ। किसानहरूलाई जानकारीमूलक सूचना समेत दिन किसान एप थप प्रभावकारी रूपमा विस्तार गर्ने उहाँहरूको योजना रहेछ। त्यस्तै बैंकिङ व्यवसायको दृष्टिकोणले उपयोगी हुने विषयमा बैंकले विभिन्न दात्री निकाय र एजेन्सीहरूसँग समन्वय, सहकार्य तथा सम्झौता गरी कम लागतको दीर्घकालीन पुँजी स्रोत परिचालन गर्ने वातावरण सिर्जना गर्नेछ। भनेको अब बन्ड डिभेन्चरतिर जाने भयो, डिपोजिट भन्दा बन्ड डिभेन्चरतिर उसले गर्ने भयो। त्यस्तै संघीय, प्रादेशिक र स्थानीय सरकारहरूसँग समन्वय, सहकार्य तथा सम्झौता गरी कार्यक्रमहरू सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिँदै जानेछ। त्यस्तै एनपीआर, प्रिपेड कार्ड, क्रेडिट कार्ड, डलर कार्डको सुरुवात गरी डिजिटल बैंकिङ प्रोडक्टलाई थप विस्तार गरिनेछ हैन। किसान क्रेडिट कार्ड चाहिँ उसले प्रोडक्टमा ल्याइसक्यो, अब जनरल क्रेडिट कार्ड पनि ल्याउने भयो, डलर क्रेडिट कार्ड, डलर कार्ड पनि ल्याउने भयो। डलर कार्ड भनेको डलरको डेबिट कार्ड हो, यो क्रेडिटको होइन, डलर डेबिट कार्ड ल्याउने भयो। त्यस्तै प्रिपेड कार्ड हैन, जस्तो कि नबिलले ल्याएको छ, त्यस्तो प्रोडक्ट पनि उहाँहरूले ल्याउने विचार गर्नुभयो।
बैंकले प्रयोग गरिरहेको कोर बैंकिङ सिस्टम सीबीएसलाई एडिसनल एए मोड्युल सहित अपग्रेडेसन गर्दै एमआईएसलाई थप प्रभावकारी बनाउन उहाँहरूले खोज्नुभयो। अपग्रेड गर्ने माथि पनि कुरा आयो। त्यस्तै अर्को नियमहरूको परिपालना गरी दिगो रूपमा प्रतिस्पर्धात्मक आधुनिक बैंकिङ सेवा प्रदान गर्ने सम्बन्धमा बैंकले प्रयोग गर्दै आएको कोर बैंकिङ सिस्टमलाई थप सुरक्षित बनाउन साइबर सेक्युरिटीका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बेस्ट प्र्याक्टिस अपनाई भरपर्दो सबल विश्वसनीय र जोखिम रहित गराउने कार्यलाई प्राथमिकता दिई तदनुरूप कार्यहरूको थप प्रभावकारी कार्यान्वयन गरिन्छ। भनेको के, तपाईको सफ्टवेयरको सेक्युरिटी, हार्डवेयरको सेक्युरिटी, साइबर सेक्युरिटी, आईटी रिस्कलाई उसले के गर्न खोज्यो, कम गर्ने उसको योजना रहेछ। त्यस्तै नेपाल सरकारको कार्यान्वयनमा नेपाल सरकारले कार्यान्वयनमा ल्याएको डिजिटल नेपाल फ्रेमवर्कको मर्म अनुरूप सबै प्रकारका भुक्तानी वित्तीय कारोबार विद्युतीय माध्यमबाट गर्न प्रोत्साहन गर्ने उसको कार्यक्रम रहेछ। यो पनि अलिअलि हाई साउन्डिङ गफै जस्तो छ अहिलेलाई, भविष्यमा होला, तर उहाँहरूले दिइसक्नुभयो, हामीले जाँचमा लेख्नुपर्छ आयो भने। त्यस्तै भुक्तानी प्रणालीको विकास सम्बन्धी सूचकहरू पेमेन्ट सिस्टम इन्डिकेटर प्रयोग थप प्रभावकारी बनाउने उसको योजना छ। यदि यो सोधियो भने यदि 14वटा पोइन्ट रहेछन्। त्यस्तै अर्को संस्थागत सुशासन र आन्तरिक नियन्त्रण प्रणालीका सम्बन्धमा के छ त कृषि विकास बैंकको भने यो पनि एउटा चाहिँ तपाईको फुल क्वेसन नै आउन सक्ने ठाउँ छ यहाँनिर है। फुल क्वेसन नै आउन सक्ने ठाउँ छ। कतिवटा छन्, 4वटा पोइन्ट छन्, तर ठुलो व्याख्या छ। हेर्नुहोस्, यो सबै व्याख्या आवश्यक छैन, पोइन्टहरूको सानो सानो व्याख्या गर्दा पनि हुन्छ। जस्तै क्वेसन के आउन सक्छ, तपाईहरु लेख्नुस् है, यो क्वेसन फेरि आउँदैन। म एउटा क्वेसन तपाईहरुलाई लेखाउँदैछु, तपाईहरु कापी कलम ठिक गर्नुस् त, म हाइलाइट गर्दैछु एकछिन, 1 मिनेट एउटा क्वेसन लेखाउँछु म तपाईहरुलाई। भाइ बहिनी हो, कपी कलम ठिक गर्नुभयो भन्ने मलाई आशा छ र म यो हाइलाइट गरेको पोर्सनको लागि एउटा क्वेसन तपाईहरुलाई लेखाउँदैछु। कृषि विकास बैंकले, हेर्नुस्, कृषि विकास बैंकले यो अत्यन्तै आउन सक्ने टाइपको देखिया हुनाले म तपाईहरुलाई यो क्वेसन यहीँनेर लेखिदिएँ। कृषि विकास बैंकले संस्थागत सुशासन, कृषि विकास बैंकले संस्थागत सुशासन कमा आन्तरिक नियन्त्रण प्रणाली तथा जोखिम व्यवस्थापन सम्बन्धमा के कस्ता कार्यक्रम सञ्चालन गर्ने लक्ष्य लिएको छ, के कस्ता कार्यक्रम सञ्चालन गर्ने लक्ष्य लिएको छ, छोटकरीमा वर्णन गर्नुस्। छोटकरीमा वर्णन गर्नुस् भन्यो भने यी पोइन्ट चाहिँ तपाईहरुले छुटाउनु भएन। जो हाइलाइट गरेको यो छ नि, हाइलाइट गरेको बोल्ड गरेका पोइन्ट चाहिँ कुनै हालतमा छुट्नु भएन। 4-5 वटा पोइन्ट छन्। अब यसलाई व्याख्या गर्ने कुरा चाहिँ अलिक कम गर्नु पर्यो। के बुँदा छन् त यसमा? मुख्य बुँदा हेर्नुस्, मुख्य बुँदा के छन्? यहाँ पहिलो क नम्बर बुँदा रहेछ संस्थागत सुशासन। संस्थागत सुशासन कायम गर्छौं, संस्थागत सुशासनका नर्म्स पालना गर्छौं, त्यस्तो लेखे पनि हुन्छ। यही भएको लेखिराख्नु पर्छ भन्ने छैन। तपाई संस्थागत सुशासन भन्नासाथ हामीले संस्थागत सुशासनको एउटा क्लास पनि पढिसकेका छौं, त्यहीबाट समरी लिएर पनि लेख्न सक्नुहुन्छ। त्यस्तै आन्तरिक नियन्त्रण प्रणालीको सम्बन्धमा के काम गरेको छ, यो सिम्पल कुरा छ। अब तपाईको चाहिँ जोखिम न्यूनीकरण गर्न लेखा परीक्षण, आन्तरिक लेखा परीक्षणलाई सबल बनाउने भने होला हैन। आन्तरिक नियन्त्रण प्रणालीमा हामी त्यसलाई सबल बनाउँछौं भनेको छ। त्यस्तै जोखिम व्यवस्थापनको कार्यलाई पनि हामी सबल सक्षम बनाउँछौं भने होला, त्यही त भन्छ नि। कर्जा जोखिम, तरलता जोखिम, अब तपाईको बजार जोखिम, विदेशी विनिमय सम्बन्धी जोखिम, सञ्चालन जोखिमलाई
न्यूनीकरण गर्ने कार्यक्रम छ भने होला यहाँ पढ्नु हो भने त्यही हो हैन। जोखिम व्यवस्थापनको कुरा एउटा पोइन्ट, मैले पोइन्ट हाइलाइट गर्दैछु। त्यस्तै गरी अब यो त बर्निङ टपिकै भइगयो, एएमएल सीएफटी सँग सम्बन्धित अर्को पोइन्ट छ। यो बारेमा सर्टमा लेख्नु होला हैन, धेरै लम्बा चौडा लेख्नु यसमा आवश्यक छैन। यति 4वटा पोइन्ट चाहिँ तपाईहरुले लेखेर त्यसको सानो सानो व्याख्या गर्नु होला। व्याख्या गर्नका लागि यो नोटमा प्रचुर चीज छ। यो नोट तपाईले पाइसक्नु भएको छैन, फेरि सर नोट पाएको छैन नभन्नु होला। अब 1-2 दिनमा तपाईहरुले पाउनुहुन्छ। यसमा कतिपय चीज अपडेट गरिदै छ हैन, अब 1-2 दिनमा पाउनुहुन्छ। त्यस्तै गरी अब अर्को टपिक छ भाइ बहिनी हो, बैंकको कारोबारलाई असर पार्ने मुख्य कुराहरू। यो कहिलेकाहीँ सोध्न सक्छ। कृषि विकास बैंकको कारोबारलाई असर पार्ने मुख्य कुराहरू के हुन् उल्लेख गर्नुहोस् भनेर आउन सक्छ। ल त एउटा क्वेशन लेख्नुस्, फेरि लेख्नुस् एउटा क्वेशन। कृषि विकास बैंकको कारोबारलाई असर पार्ने मुख्य कुराहरू के हुन् उल्लेख गर्नुहोस्। व्याख्या गर्नु पर्दैन, उल्लेख गर्नुहोस्। ठीक छ। अब के उल्लेख गर्नु पर्दा यी पोइन्टहरू उल्लेख गर्नु पर्यो। यी पोइन्ट छँदैछन्, ती पोइन्टलाई उल्लेख गर्नुहोस्। यो धेरै लामो पनि छैन, हार्डली 1 पेज हुन्छ। तपाईले लेख्नुभयो भने ल। केले असर गर्दो रहेछ भन्दा देशको आर्थिक अवस्थामा आउने परिवर्तनबाट पर्न सक्ने जोखिमहरू भने जीडीपी नै घट्यो, पर क्यापिटा इन्कम नै घट्यो, एक्सपोर्ट घट्यो, इम्पोर्ट घट्यो, ट्याक्स रिभेन्यू घट्यो भने कृषि विकास बैंकको अवश्य घट्छ। त्यसबाट आउने उसलाई जोखिम। त्यस्तै विद्यमान महामारी कोभिड-19 ले पार्ने असरहरू। कोभिड-19 ले त बृहत असर पार्न सक्छ। केमा पार्न सक्छ? ल कहिलेकाहीँ सोधिन पनि सक्छ यो। कोभिड-19 ले कृषि विकास बैंकको कुन क्षेत्रमा असर पार्ला त भन्यो भने अब अनुमान गर्दा पनि हुन्छ। तपाईले डिपोजिट कलेक्सनमा असर गर्न सक्छ, कर्जा लगानीमा असर गर्न सक्छ, बैंक ग्यारेन्टीमा असर गर्न सक्छ, एलसीमा असर गर्न सक्छ, रेमिटान्स कारोबारमा असर गर्न सक्छ हैन, शाखा विस्तारमा असर गर्न सक्छ हैन। अनि प्रत्येक शाखाको कारोबारमा नकारात्मक असर गर्न सक्छ। यसरी अब यो कोभिडको असर भनेर सोधियो भने तपाईहरुले के गर्नु पर्यो? पुँजीमा त असर गर्न सक्दैन, किनभने कृषि विकास बैंकको बन्ड सन्ड राइट शेयर आयो भने सबैले किनिहाल्छन्। पुँजीमा असर गर्छ भन्नु त मिलेन। उही वार्षिक नाफा नोक्सान हिसाबबाट असर गर्ने कुरा एउटा कुरा हो हैन। तर केमा उसको बिजनेस एरिया जुन छ सबैमा असर गर्छ। केमा लेख्नु पर्यो हामीले? निक्षेपमा नकारात्मक असर गर्न सक्छ, कर्जा लगानीमा नकारात्मक असर गर्न सक्छ, बैंक ग्यारेन्टी र एलसी को कारोबारमा नकारात्मक असर गर्न सक्छ, रेमिटान्स कारोबारमा नकारात्मक असर गर्न सक्छ, शाखा विस्तारको कार्यक्रममा नकारात्मक असर गर्छ, आईटी सम्बन्धी योजनाहरूको कार्यान्वयनमा नकारात्मक असर पर्न सक्छ। यी सबै बिजनेस एरियालाई तपाईले त्यसरी नकारात्मक असर पर्ने के हुन् भनेर सोध्यो भने त्यसरी गर्नु पर्यो। अर्को विद्यमान महामारी कोभिड-19 ले पार्ने असरहरू, मुद्रा बजार तथा पुँजी बजारको उतार चढावबाट पर्न सक्ने सम्भावित जोखिमहरू हैन। त्यस्तै विदेशी विनिमय कसरी प्रभावित गर्छ त? मुद्रा बजार र पुँजी बजारको उतार चढावबाट पर्न सक्ने सम्भावित कसरी एउटा आइडिया म दिन्छु तपाईहरुलाई। जस्तै मुद्रा बजारबाट त तपाईको त्यति ठुलो असर पर्दैन, तर के हुन्छ भने सर्ट टर्मको कस्ट अफ फन्ड बढ्छ। जस्तै मुद्रा बजारमा धेरै प्राइस बढ्यो भने ट्रेजरी बिलको प्राइस बढ्छ, त्यसले उसको खर्च बढाउँछ हो। त्यस्तै इन्टरब्याङ्क कारोबारमा ब्याज दर बढ्यो भने उसको खर्च बढ्छ। त्यसरी मुद्रा बजारको कारणले पनि उसलाई असर गर्न सक्छ। त्यस्तै गरी पुँजी बजार तपाईको चाहिँ नेगेटिभ भयो भने पुँजी बजारमा उसले जारी गरेका उपकरणहरू बिक्री नहुन सक्छ, त्यसले पनि उसलाई असर गर्न सक्छ। त्यस्तै अर्को विदेशी विनिमय कारोबार गर्दा विनिमय दरमा हुने परिवर्तनबाट हुन सक्ने जोखिमहरू। US डलर 115 छ, 120 थियो, अनि त्यस दरमा किन्नु पर्यो, त्यहाँ पनि जोखिम भयो। निक्षेप तथा कर्जा लगानीको ब्याज दरमा हुने परिवर्तनबाट हुने जोखिमहरू अहिले नै भइसकेको छ कृषि विकास बैंकलाई।
ऊ 8% भन्दा माथि बढेकै छैन, 8.1 छ। यहाँ ब्याङ्कहरूले 10 दिन थालिसक्यो। तपाईँको मेच्युरिटी हुनासाथ कसले राख्छ? कृषि विकास ब्याङ्क। सबैले सनराइज ब्याङ्कतिर लैजान्छ, या भन्नु सानीमा ब्याङ्कले पनि दिएको छ 9.5, तर कृषि विकास ब्याङ्कले 8.1 भन्दा माथि लगेको छैन आजका मितिसम्म। भने यो चाहिँ ब्याज दरमा हुने परिवर्तनबाट पनि कृषि विकास ब्याङ्कलाई के हुन्छ? जोखिम हुन सक्छ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्क सम्बन्धी नीति निर्देशनमा परिवर्तन गर्दा सिर्जना हुन सक्ने सम्भावित जोखिमहरू भन्दा राष्ट्र ब्याङ्कले नीतिगत निर्णय गर्यो, नीतिगत पोलिसीगत चेन्ज गर्यो भने, परिवर्तन गर्यो भने सम्भावित जोखिम हुन्छ। उदाहरणका लागि पहिला सिसिडी थियो, अहिले सिडी गरिदियो, त्यसले जोखिम भयो नि। त्यस्तै अब कृषि विकास ब्याङ्कलाई त त्यति हुँदैन। अस्तिसम्म 1500 प्रति व्यक्ति दिने भनेको थियो, आज अब घटाउँछु भनेर हल्ला भइसकेको छ। फरेन करेन्सीको कारोबारमा असर गर्छ त्यसले, हैन? यस्तो असरहरूमा राष्ट्र ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले नियामकको रूपमा नीति नियममा परिवर्तन गर्यो भने कृषि विकास ब्याङ्कलाई मात्रै होइन, देशका सबै ब्याङ्क तथा वित्तीय संस्थालाई असर हुन सक्छ। ब्याङ्किङ व्यवसायमा हुने प्रतिस्पर्धाको कारण हुन सक्ने जोखिमहरू यो त भयङ्कर छ। कृषि विकास ब्याङ्कका कर्जाका ग्राहक पनि तानु, डिपोजिट पनि तानु, सबै ब्याङ्कले भन्छ। त्यस्तै निर्धारित समयमा कर्जा असुली नभई उत्पन्न हुन सक्ने जोखिम, एनपिए बढ्छ। तर सौभाग्यवश यसपालि एनपिएमा घटाएको छ कृषि विकास ब्याङ्कले, है। अर्को प्रतिपत्र र जमानत पत्र जारी गर्ने जस्ता गैर कोष सेवा प्रदान गर्दा हुन सक्ने जोखिम। एलसी डिफल्ट भयो, ब्याङ्क ग्यारेन्टी डिफल्ट भयो भने पनि जोखिम हुन सक्छ। अन्तर्राष्ट्रिय बजारमा हुने मन्दीको असरबाट पर्न सक्ने आर्थिक जोखिमहरू। अब संसारमै रिसेसन आयो, मन्दी आयो भने त्यसबाट नेपाल चोखो रहन सक्दैन। कृषि विकास ब्याङ्कदेखि अरू कुनै पनि ब्याङ्क चोखो रहन सक्दैन। त्यस्तै प्राकृतिक प्रकोपबाट हुन सक्ने आर्थिक तथा भौतिक जोखिमहरू नेपालमा त भन्नै परेन। बाढी, पहिरो, भूकम्प यस्तोले असर गर्छ। यदि त्यस्ता प्राकृतिक प्रकोपहरू भयो भने पनि कृषि विकास ब्याङ्कको कारोबारलाई असर गर्न सक्छ। यी 10-12 वटा बुँदा छन् कृषि विकास ब्याङ्कको कारोबारलाई असर गर्न सक्ने तत्त्वहरू, कारणहरू, मुख्य कुराहरू भन्यो भने यहाँबाट तपाईँहरूले लेख्नुहोला। अघि मैले क्वेसन लेखाइसकेको छु। यो चाहिँ लगभग तपाईँको 1.5 पेज बन्छ। यो तपाईँहरूले राइटिङ गर्दा यो चाहिँ यसबाट फुल क्वेसन आउन पनि सक्छ। अब यति हो मसँग भएको कृषि विकास ब्याङ्कसँग सम्बन्धित जानकारी भन्ने जुन एउटा मेजर टपिक छ तपाईँको। र यतिमै यो सबै भयो भन्ने जरुरी छैन। अब हजुरहरूले के गर्नु पर्यो? जस्तै कुनै न कुनै पत्रिका नकिने पनि अब तपाईँहरू सबैसँग के छ? कम्तीमा सेलफोन छ, त्यसै कारणले तपाईँहरू अनलाइनमा हुनुहुन्छ। कम्तीमा धेरै जसोसँग ल्यापटपै छ। अब म एउटा दुईटा अनलाइन पत्रिकाको नाम लिन्छु। तपाईँले जाँच हुनुभन्दा अगाडि ती अनलाइन पनि हेर्नु पर्यो। के हेर्नु पर्यो तपाईँलाई जानकारी हुनका लागि? एउटा बीज पार्टी भन्ने छ। तपाईँ भोलि यदि छैन भने, तपाईँले हेर्ने गरेको छैन भने भोलिबाटै हेर्नु पर्यो। बीज पार्टी, BIZPATI, यो अनलाइन समाचार पत्र हो। यसले चाहिँ ब्याङ्कसँग सम्बन्धित धेरै कुरा दिन्छ। बीज पार्टी हो कि। अर्को चाहिँ मेरो लगानी भन्ने हेर्नु पर्यो। त्यसले मोस्टली चाहिँ के क्यापिटल मार्केटको लगानी दिन्छ, सूचनाहरू दिन्छ। के मेरो लगानी, www.merolagani.com.np, हैन? beachparty.com.np, BIZPATI, गुगलमा पनि सर्च गरेर निकालिहाल्नुहुन्छ तपाईँहरूले। त्यस्तै गरी अर्को छ तपाईँको बीजमान्डो, www.beezmando.com.np। यो गर्नुभयो भने ब्याङ्किङ सेक्टरमा के परिवर्तन भइरहेछ, के नयाँ कुरा आइरहेछ, कुन कुन ब्याङ्कको एजिएम कहिले हुँदैछ, यो सबै कुरा थाहा हुन्छ। अरू पनि धेरै छन्, तर यति 3 वटा चाहिँ जस्ट टेक 5 मिनट्स, मोबाइलमै आइहाल्छ। चट्ट मोबाइलमा दिनको एकपटक यी हेर्नुभयो भने यिनीहरूमा हुने परिवर्तन तपाईँलाई थाहा हुन्छ। त्यो हेर्नु होला। किनभने कृषि विकास ब्याङ्क आफैमा एउटा लामो इतिहास बोकेको ब्याङ्क हो। त्यसका सबै कुरा यहाँ आए यो म भन्न सक्दिनँ। तपाईँहरू आफैले पनि कतिपय नयाँ कुरा आए तपाईँको जाँचभन्दा अगाडि भने ती चाहिँ अनलाइन पत्रिकाहरू हेरेर जानकारी प्राप्त गर्न सक्नुहुन्छ भाइ बहिनी हो।
म एकैछिन अब यस सम्बन्धमा च्याट लिन्छु र म अब एकैचोटि फेरि कता जान्छु। पहिला तपाईँहरूको छुटेको यो कर्जासँग सम्बन्धित केही सम्भावित क्वेसनहरू तपाईँलाई आइडिया दिउँ जो छुटेको छ त्यो त्यतातिर जान्छु। म पहिला च्याटतिर केही यो विषयमा छ कि कुराकानी हेरौँ। म स्लाइड देखाउँछु भाइ बहिनी हो। तारा बहिनीको चाहिँ तारा भाइ हो कि बहिनीको नेट गडबड भएर रहेछ। म स्लाइड देखाउँछु यो छोड्नुभन्दा अगाडि। म अर्को स्लाइडमा जानुभन्दा अगाडि यो मजाले बिस्तारै देखेर यो मैले भनि नै सकेँ। तपाईँहरूलाई यो नोट पाइया छैन अहिलेसम्म, तर तुरुन्तै 2-3 दिनभित्रै पाउनुहुन्छ। मैले भनिसकेको छु, यसलाई नदोहोऱ्याउँ। आइपिएस र कनेक्ट आइपिएसमा के फरक छ भन्नुभएछ? यो एउटा सफ्टवेयर हो, यो चाहिँ अपग्रेडेड फर्म हो कि कनेक्ट आइपिएस भनेको चाहिँ। कनेक्ट आइपिएस भनेको आइपिएसको विकसित रूप हो। ल भाइ रहेछ, धन्यवाद भाइ। अब तारा भाइ बहिनी दुइटैको हुनसक्छ, त्यसैले तारा कुमारी भइदियो बहिनी भन्थे। तारा चन्द मात्रै छ, धेरै भाइ पनि छन्। तारा चन्द नाम गरेका धेरै भाइ छन्, त्यसैले भाइ हुनुहुँदो रहेछ। ठिक छ, यो आउँछ, मैले भनिसकेँ। पुँजी संरचना कस्तो छ मैले यही नोटमा हिजो हामीले व्यापक डिस्कस गरिसकेका छौँ। म तपाईँहरूलाई देखाउँछु अहिले छोड्नुभन्दा अगाडि। कसै भाइ बहिनीले उद्देश्य भाइ हो कि बहिनी हो, उहाँले चाहिँ पुँजी संरचना कस्तो छ भन्नुभएको छ। हिजो हामीले यसको चाहिँ निकै व्याख्या गरिसकेका हो, तैपनि म देखाउँछु अहिले। नोट हुन्छ भने, नोट नहुने भने होइन, भोलि पर्सितिर पाउनुहुन्छ मात्रै भनेको। कस्तो भाइ बहिनीहरूले कुरा नबुझ्नु भएको हो कि धेरैजना भएर हो कि नोट नपाउने त कुरै छैन। नोट पाउनुहुन्छ। हुन्छ, तपाईँलाई फोटो खिच्ने इच्छा छ, म बिस्तारै स्क्रोल गर्दै जाउँला। नन फन्डेड बिजनेसको बारेमा एउटा हामीले लामै क्लास लिइसकेका छौँ भाइ बहिनी हो। तपाईँले पहिला नोट हेर्नु पर्यो, जसले लेख्या हो। नन फन्डेड अन्तर्गत 3वटा छन्, बैंक ग्यारेन्टी, एलसी र बिल कलेक्सन। यसको चाहिँ हामीले 2टा पुरा पिरियड लाएर छलफल गरे हो। त्यसैले अहिले म यो भन्न सक्ने अवस्था छैन, टाइम छैन। 2टा पिरियड पुरै पढाएको चिज अहिले म 2 मिनटमा 1 मिनटमा भन्न सक्दिनँ। तपाईँ पहिला नोट हेर्नुहोस्, नोट हेरेर केही कन्फ्युजन भयो भने अनि कुरा गर्नुहोस्। देशको आर्थिक विकासमा कृषि विकास बैंकको भूमिका उल्लेख गर्नुहोस् भन्यो भने देशको आर्थिक विकासमा वाणिज्य बैंकको भूमिका भन्ने नोट छ। त्यहाँबाट पोइन्ट लिएर तपाईहरुले गर्नुस्। यो चाहिँ तपाईको नोटमा छ। किनभने कृषि विकास बैंक पनि के हो त अहिले वाणिज्य बैंक हो। यो के हो न, ल म सीडी रेशियो सबै देखाउँछु बहिनीहरु, सबै आउँछ, डोन्ट वरी। यहाँ एउटा भाइ हो कि बहिनीले एउटा राम्रै कुरा लेख्नु भएछ है। सीता केसीले लेख्नु भएछ, बैंकिङ क्षेत्रलाई संस्थागत वा अन्य क्षेत्रको पनि संस्थागत सुशासन कायम गर्ने उत्प्रेरणा मानिन्छ, किन? उदाहरण सहित प्रश्न पार्नुहोस् भन्यो। अब संस्थागत सुशासन भनेको के हो हामीले लामो व्याख्या गरिसकेका छौं हैन। संस्थागत सुशासन भनेको देशमा रहेका नियम कानुन को पालना, नियामक निकायबाट प्राप्त निर्देशनहरू हैन, बैंकिङका सिद्धान्तका नर्म्सहरू हैन, र कारोबारहरूको तपाईको चाहिँ नि ट्रान्सप्यारेन्सी भन्छ नि, के भन्छ ट्रान्सप्यारेन्सीलाई, कारोबारहरूको ट्रान्सप्यारेन्सी हैन। यो सबै कसले गर्छ? बैंकिङ क्षेत्रले बढी गरेको छ। किनभने बैंकिङ क्षेत्रमा एउटा स्ट्रङ नियामक पनि छ नेपाल राष्ट्र बैंकको दृष्टिकोण रूपमा, र नेपाल राष्ट्र बैंकले विभिन्न तपाईको निर्देशिकाहरू जारी गरेको छ। र यसले के गर्छ त, प्रत्येक वर्ष बैंक तथा वित्तीय संस्थाहरू जसले यसबाट लाइसेन्स लिएका छन् तिनीहरूको निरीक्षण समेत गर्छ हैन। र के बैंकले चाहिँ कम्पनी ऐन, नेपाल राष्ट्र बैंक ऐन, बाफिया यो सबैको पालना गर्छ हैन। नर्म्स भन्दा धेरै पर जाँदैनन्, समयमै अडिट गराउँछन्
हैन। यदि विवेकशील नियमनको पालना गरिएन भने बैंकहरूलाई के हुन्छ, कारबाही हुन्छ। त्यसै कारणले के छ, बैंकहरू चाहिँ संस्थागत सुशासनमा अन्य व्यावसायिक संस्थाभन्दा अगाडि रहेको हुनाले बैंकहरूलाई चाहिँ संस्थागत सुशासनको दृष्टिकोणले उदाहरणको रूपमा लिन सकिन्छ भनेर लेख्नु पर्यो। पारदर्शी, भेरी गुड। ट्रान्सप्यारेन्ट अहिले नआएको हो, नआएको वर्ड होइन मलाई, अहिले भन्दा भन्दै नआएको मात्रै हो। ट्रान्सप्यारेन्सलाई पारदर्शी भन्छ। सुशीला बहिनी थ्याङ्क यू भेरी मच। पारदर्शी हो। एसएमई को फुल फर्म स्मल एन्ड मिडियम साइज इन्टरप्राइजेस हो सुरेन्द्र बाबु। एसएमई भनेको स्मल एन्ड मिडियम साइज इन्टरप्राइजेस। अब यहाँ हामीले चाहिँ एसएमई लोन भनेको हो। एसएमई लोन भनेको चाहिँ स्मल एन्ड मिडियम साइज इन्टरप्राइजेसलाई दिने कर्जालाई एसएमई लोन भन्छ। यस एडिबिएल को विकास क्रम भन्यो भने माथितिर अगाडि मैले एउटा अंग्रेजीमा लेखिदिएको छु है। त्यही प्रयोजनले मैले त्यहाँ लेखिदिया हो। त्यो हेर्नु होला, त्यसबाट तपाईँ गर्न सकिहाल्नुहुन्छ। त्योभन्दा अगाडि त्यसका दुईटा संस्थाहरू त्यसमा गाभिएका छन् 24 सालभन्दा अगाडि। ती कुरा लेख्नु होला, त्यहाँ छ। हो भवानी नन फन्डेड र गैर कोषमा आधारित कारोबार भनेको उही हो, सेम हो भवानी। ठिक छ ल, यति नै देखेँ मैले त। सर एडिबिएल बैंकिङको सिलेबसमा कति बाँकी छ? भाइ बहिनी हो, मैले मेरो प्रयास 2वटा अरू क्लासमा सक्ने छ, सक्छु कि सक्दिनँ, धेरै कुरा छ। एउटा चाहिँ म्यानेजमेन्टको टपिक पनि अब धेरै भाइ बहिनीले मलाई नै गर्न भन्नुभयो भन्ने तपाईँको इन्स्टिट्युटबाट आएको छ। म्यानेजमेन्टको एउटा टपिक छ, मार्केटिङ सम्बन्धी के सम्बन्धी, त्यो पनि म बनाइराखेको छु। त्यसले गर्दा 1 पिरियड बढी लाग्न सक्छ। म तपाईँलाई अहिले देखाउन पनि सक्छु होला टाइम रह्यो भने। र अब म यति गरौँ, अब म कर्जाको बारेमा जान्छु र म तपाईँलाई त्यो अर्को टपिक पनि देखाउँछु बिहान, जो कि म्यानेजमेन्टको टपिक हो, तर अब ब्याङ्किङको सिलेबसमा राखिदियो हुनाले मैले नै पढाउँदैछु है। त्यो पनि म देखाउँछु। र अब म तपाईँलाई अर्को स्लाइड सेयर गर्छु। एकछिन टाइम लाग्ला। यो हामीले धेरै लामो समय लाएर 2 या 3 पिरियड लाएर पढिसकेको यो टपिक हो। यो चाहिँ वित्तीय स्रोत सञ्चालन सम्बन्धी टपिक हो। वित्तीय स्रोत भनेको के हो, वित्तीय स्रोत सङ्कलनको सीमा, यस्ता निक्षेप खाताको अवधारणा हामीले पढ्यौँ। त्यस्तै गरी कर्जा निक्षेप परिचालनको अवधारणा भनेर हामीले पढ्यौँ। यसका सम्भावित क्वेसन मैले गराइसकेँ, तर एउटा अवरोधको कारणले कर्जाको विषयमा हामीले क्वेसनहरूको मोडल मैले दिन सकिनँ। जस्तै कर्जा वर्गीकरणको बारेमा हामीले विस्तृत रूपमा छलफल गऱ्यौँ। अब यहाँ 1.3 भयो कि भएन यो नोटमा? फेरि हेरौँ है। असल सूक्ष्म निगरानी भनेर एकदम धेरै समय लाएर निष्क्रिय कर्जा, यो सबै हामीले पढिसकेका छौँ। 1.3 भइसकेको छ, यसमा अप टु डेट भइसकेको छ। अब गुणस्तरीय कर्जा व्यवस्थापनमा कर्जा लगानीका सिद्धान्तहरू हामीले पढ्यौँ भाइ बहिनी हो। सुरक्षाको सिद्धान्त पढ्यौँ, तरलताको सिद्धान्त पढ्यौँ, उद्देश्यको सिद्धान्त, मुनाफाको सिद्धान्त, सुरक्षण वा धितोको सिद्धान्त, विविधीकरणको सिद्धान्त, राष्ट्रिय आवश्यकताको सिद्धान्त, कर्जा लगानी क्रममा गर्नुपर्ने विश्लेषणहरूको बारेमा कुरा गऱ्यौँ। त्यस्तै कर्जा लगानीको क्रममा अपनाउनु पर्ने कानुनी र अन्य सावधानीहरूको बारेमा कुरा गऱ्यौँ। कर्जा अनुगमन तथा असुलीको बारेमा कुरा गऱ्यौँ। त्यस्तै हामीले कर्जा चक्र भनेको के हो, कर्जा चक्र क्रेडिट साइकलको अवधारणा गऱ्यौँ। त्यसमा 2टा अवस्था हुन्छन्, एउटा सहज कर्ता प्राप्तिको अवस्था, सहज कर्जा प्राप्तिको अवस्था, अर्को चाहिँ कर्जा प्राप्ति खुम्चिएको अवस्था। त्यस्तै कर्जा चक्रका आधारहरूको बारेमा पनि हामीले सानो छलफल गऱ्यौँ र मैले सम्भावित क्वेसन लेखेको थिएँ।
त्यही क्रममा चाहिँ केही बाधा व्यवधान उत्पन्न भयो। हामी तुरुन्तै नेपाल बैंक लिमिटेडका भाइ बहिनीको जाँच छिटै हुने भन्ने कुरा आएर स्वाटै नेपाल बैंकतिर जाँदा हामीले यो गर्न भ्याएका थिएनौँ। अब हिजोकै मोडलमा म भाइ बहिनीलाई सम्झाउँछु, केही छैन, यो त तपाईहरुले पाइसक्नु भएकै छ, अहिले कापीमा नोट गरे पनि हुन्छ हैन। यो तपाईको सफ्ट कपी तपाईले पाइसक्नु भएको छ। जस्तै एउटा सम्भावित क्वेशन के छ त भन्दा कर्जा चक्र भन्नाले के बुझिन्छ, यसका आधारहरू र अवस्थाहरूको चर्चा गर्नुहोस् भन्ने यो फुल क्वेशन आउन सक्छ। यदि यो क्वेशन आयो भने मजाले यहाँ तपाईलाई नोटमा यति जति सबै लेख्नु पर्ने। ल भाइ बहिनीलाई यहाँ छोड्ने गुन्जाइस भएन। यति हेर्नुस् त, कर्जा चक्र भनेको के हो, यो हो माथि, धेरै पनि छैन, 1 2 3 4 5 लाइन कर्जा चक्र भनेको के हो लेख्नु पर्यो। त्यस्तै अब यसका दुईटा स्टेज हुँदा रहेछन्। जसरी ट्रेड साइकलमा व्यापार चक्रमा 4 वटा स्टेज हुन्छन्, यसमा कति दुईटा स्टेज हुँदा रहेछन्। ती स्टेज के रहेछन् त, सहज कर्जा प्राप्तिको अवस्था र कर्जा प्राप्ति खुम्चिएको अवस्था, दुईटा स्टेज लेख्न सकिहाल्नुहुन्छ। त्यो भनेको के हो त्यहाँ लेखिदिएको छ, अत्यन्तै तपाईले बुझ्ने भाषामा, त्यो तपाईलाई याद गर्न त्यति गाह्रो हुँदैन। एक नम्बर सहज कर्जा प्राप्तिको अवस्था, अर्को नम्बर के कर्जा प्राप्ति खुम्चिएको अवस्था के। त्यस्तै कर्जा चक्रका आधारहरू पनि सानो छोटोमा तपाईले लेख्न सक्ने गरी एक प्याराग्राफ मात्रै गरी मैले लेखिदिएको छु। यति लेख्न सक्नुभयो भने तपाईको यो क्वेशनको फुल एन्सर बन्छ। अब मैले भनेको मान्नु होला, के गर्नुस् भन्दा यो क्वेशनलाई पहिला लेख्नुस्, कपी पेस्ट गर्नुस् कुनै एउटा वर्ड फाइलमा, र यो मैले हाइलाइट गरे जतिलाई पनि कपी पेस्ट गर्नुभयो भने यसको एकदम स्ट्यान्डर्ड एन्सर बन्छ। अनि यसलाई पढ्नुस्, यसलाई नहेरिकन तपाईले कापीमा फेरि लेख्नुस् र योसँग कम्पेरिजन गर्नुस्। जबसम्म तपाईको 90% कम्पेरिजन हुँदैन तबसम्म प्र्याक्टिस गर्नुस्। यसमा मात्र हैन, सबैमा भाइ बहिनी हो। यसरी जब प्रश्न र उत्तर बनाइसकेपछि यसलाई एकचोटि पढ्नुस्, लेख्नुस् हैन, अनि कम्पेयर गर्नुस्। तबसम्म त्यस्तो गर्नुस् जबसम्म 80-90% चाहिँ तपाईको योसँग मिल्दैन। यो गर्नु हो भने त पानी हुन्छ। ल तपाईहरुलाई टाइम पनि छ अहिले हैन, नेपाल बैंकको भाइ बहिनीलाई पो टाइम छैन, तपाईहरुलाई त टाइम छ हैन। अब अर्को क्वेशनतिर हेरौँ। कर्जा लगानीका सिद्धान्तहरू छोटकरीमा वर्णन गर्नुस् हैन। अब यी अगाडि जानु, सिद्धान्त छन् लेखेका। कर्जा लगानीका सिद्धान्त के छन् त, 7-8 वटा सिद्धान्त छन्। ल यहाँ लेखेकै छ कर्जा लगानीका सिद्धान्तहरू। यहाँदेखि हाइलाइट गर्नुस्। ल यो अलि लामै छ, सरी लामो छ। ल यहाँसम्मको हो, खासै धेरै लामो पनि छैन। तर भाइ बहिनीलाई बाइ द वे यो लामो लाग्यो, टाइम म्यानेज गर्न सक्नु भएन भने के गर्ने, अब त्यो पनि भनिदिँदैछु म। यति हो हेर्नुस् है। अब स्पिड अनुसार एकदम हाई स्पिड हुनेले त यति लेख्न सक्छ, तर सबैको स्पिड यति हुन्छ भन्ने जरुरी भएन, यति हो है। तर त्यो हो भने यिनीहरुमा चाहिँ यसलाई यो टेबल बनाउन पट्टि नलागेर 5 C's 5 P's 5 M's 5 R's हरु प्रयोग गरिन्छ भनेर मात्रै लेख्नु भने पनि हुन्छ। किनभने यो कुरा तपाईको परीक्षकलाई त थाहा छ नि, जसले तपाईको कपी कार्ड छ उसलाई 5 C's 5 P's 5 M's 5 R's त कन्ठै हुन्छ। यदि भ्याउनु भएन भने मात्रै, भ्याइयो भने एकदम यो बनाउनुस्। अलि फास्ट छ भने भाइ बहिनीले भ्याउनु हुन्छ, किनभने यो धेरै लामो पनि छैन। हेर्नुस् त, धेरै लामो छैन। मैले ठुलै फन्टमा लेखेको हुनाले तपाईले भ्याउनुहुन्छ भन्ने आशा लाग्छ मलाई। यति हो ल है, यति हो। हाइलाइट गरे जति मात्रै हो। त के भयो त, अब यो गर्न सक्नुहुन्छ। बाइ द वे सक्नु भएन, टाइम म्यानेज गर्न सक्नु भएन भने त्यो जुन टेबल छ त्यसलाई 2 लाइनमा मात्र लेखिदिनु भयो भने पनि तपाईको एन्सर पुरा हुन्छ। यसलाई पनि भर्सक यो क्लास सकिन साथ नभए भोलिसम्म यो क्वेशन र त्यसलाई चाहिँ कपी पेस्ट गरिहाल्नु होला। अर्को क्वेशनतिर जाउँ हामी। अर्को क्वेशन छ, गुणस्तरीय कर्जा व्यवस्थापनका लागि कर्जा लगानी पूर्व
कर्जा लगानीको क्रममा लगानी पश्चात के कस्ता कार्य गर्नुपर्छ छोटकरीमा लेख्नुहोस्। अब यो सबै यहाँ भएको लेख्न थाल्नु भने तपाईँ भ्याउनुहुन्न हैन। अब लगानी यहाँ मैले नोटमै लेखिदिएको छु, त्यसबाट अलिकता छान्नुपर्छ तपाईँले। कर्जा लगानी पूर्व के गर्नुपर्छ त तपाईँले यहाँ लेखेकै छ, यहाँ मैले लेखिदिएको छु हेर्नुहोस् है। यहाँ हेर्नुहोस् त, यहाँ मैले लेखेको छु, तपाईँले यदि यसलाई राम्ररी पढ्नु भने सजिलो बनाइदिएछ। हेर्नुहोस्, यो गर्नु हो भने तपाईँ आफै यसलाई कपी पेस्ट गर्न सक्नुहुन्छ। यो पढ्नुहोस्। यस अन्तर्गत कर्जा प्रवाह पूर्व विचार गर्नुपर्ने के रहेछन् त सिद्धान्तहरू। कर्जा लगानी पूर्व के विचार गर्नुपर्ने छ त सिद्धान्तहरू, अनि विश्लेषणहरू गर्नुपर्ने रहेछ। के विश्लेषण त्यो पनि नोटमा छ तल। वित्तीय विश्लेषण, इकोनोमिक विश्लेषण, ठुलो कर्जा भयो भने बजार विश्लेषण हैन, सम्भाव्यता अध्ययन त हो नि। सम्भाव्यता अध्ययन अन्तर्गत विभिन्न विश्लेषण गर्छन्। यति तपाईँ हाइलाइट गरेर कपी पेस्ट गर्नुहोस् पहिला, अनि तपाईँ सिधै थाहा पाइहाल्नुहुन्छ। अब त्यो भनेपछि अब कर्जा लगानीका सिद्धान्त भनेर सबै लेख्ने होइन। अब यहाँ के भने यहाँ हेर्नुहोस् त, अन्त कर्जा प्रवाह गर्नु पूर्व विचार गर्नुपर्ने सिद्धान्तहरू भनेर यो नाम मात्र लेख्ने। अब के सुरक्षाको सिद्धान्त, यसको सिद्धान्त, राष्ट्रिय आवश्यकताको सिद्धान्त, यो नाम मात्रै लेख्ने 8-9 वटा हैन। त्यस्तै अब कर्जा लगानी गर्ने क्रममा विश्लेषणहरू लेख्ने। यहाँ म भन्दैछु जुन यो सिद्धान्तहरू छन् नि यो क्वेसनका लागि, अब सिद्धान्तहरूको व्याख्या यो क्वेसनका लागि तपाईँले गर्नु पर्दैन। खालि कर्जा लगानीका निम्नलिखित सिद्धान्त छन् भन्नुहोस्। 1 नम्बरमा सुरक्षाको सिद्धान्त, 2 नम्बरमा तरलताको सिद्धान्त, 3 नम्बरमा उद्देश्यको सिद्धान्त, 4 नम्बरमा मुनाफाको सिद्धान्त, 5 नम्बरमा सुरक्षण वा धितोको सिद्धान्त, 6 नम्बरमा विविधीकरण, 7 नम्बरमा राष्ट्रिय आवश्यकता। यति पोइन्ट लेख्नु 7 वटा है। त्यसपछि अर्को के भयो, कर्जा लगानीको क्रममा गर्नुपर्ने विश्लेषणहरू लेख्नुहोस् यसै गरी। अब यो फुल लेख्नुहोस्। यो चाहिँ के लेख्नु पर्यो त, यो चाहिँ सबै लेख्नु पर्यो। माथिको चाहिँ तपाईँले पोइन्ट मात्रै लेख्दा भयो। अब यो चाहिँ तपाईँले यहाँ हेर्नुहोस् त, यो चाहिँ सबै लेख्ने, किनभने यो लामो छैन। अब तपाईँलाई फेरि उता अकाउन्टपट्टिबाट आयो भने फेरि रेसियो एनालिसिस आदि इत्यादि यसबाट एउटा फुल क्वेसन आउन सक्छ। जस्तै फाइनान्सियल एनालिसिस भन्ने अकाउन्टको सरले तपाईँले पढाउनुहुन्छ है, त्यताबाट आयो भने यसैबाट पनि फुल क्वेसन आउन सक्छ। तर ब्याङ्किङबाट आयो भने त्यो गर्नु परेन, तर यो लेख्नु चाहिँ पर्यो। के हेर्नुहोस्, कर्जा लगानीको क्रममा गर्नुपर्ने विश्लेषण भनेर तिनीहरूको नाम मात्र लेखिदिनु पर्यो। के गर्नुपर्छ, कर्जा लगानी पूर्व विभिन्न विश्लेषणहरू गर्नुपर्छ। त्यस अन्तर्गत वित्तीय विश्लेषण, प्राविधिक विश्लेषण, बजार विश्लेषण, वातावरणीय विश्लेषण आदि पर्दछन्। ठुला परियोजनाको हकमा आर्थिक विश्लेषण पनि गरिन्छ। यस्ता विश्लेषण गर्दा कर्जा लगानी गर्ने व्यवसाय सम्भाव्य देखिएमा मात्र लगानी गर्नुपर्छ। त्यसैले यसलाई के भन्छ त सम्भाव्यता अध्ययन पनि भन्छ हो। अब अर्को पोइन्ट के लेख्नु पर्यो, यो पनि छोटो छ। कर्जा लगानीका क्रममा अपनाउनु पर्ने कानुनी र अन्य सावधानीहरू। यस अन्तर्गत कर्जा लगानी गर्दा कानुनी त्रुटिहरू हुनु हुँदैन। तमसुक तथा अन्य कागजात रितपूर्वक तयार गर्नुपर्छ। धितो सम्पत्तिको यकिन गरी रितपूर्वक पास गर्नुपर्छ। यसलाई नम्बरमै ढाल्नुभयो भने पनि हुनेछ। यो नोटमा 1 नम्बर 2 नम्बर लेख्नु हो भने पनि हुन्छ हैन। चल सम्पत्ति समेत ब्याङ्कको स्वामित्वमा रहने गरी सम्बन्धित निकायमा पास गर्नुपर्छ। व्यक्तिगत जमानत तथा संस्थागत जमानत लिँदा ध्यान दिनुपर्छ। त्यसै गरी कर्जा लगानी गरिएको रकम अन्य कार्यमा प्रयोग नहुने व्यवस्था मिलाउनु पर्छ। ठिक। अब त्यसपछि कर्जा लगानी पश्चात के हो त, यही एउटा हो, अनुगमन तथा असुली हो। कर्जा लगानी पश्चात के गर्नु पर्छ त, यो अनुगमन तथा असुली हो। यो क्वेसनका लागि कति लेख्नु पर्यो त भाइ बहिनीले, यो क्वेसनका लागि भाइ बहिनीले सरी एक लाइन अघिको त मैले त काटिएछ त हो, अन्डु गर्नु पर्यो यहाँ त। अघि मैले हाइलाइट गरेर कटेछ त यहाँ त।
हाइलाइट गर्ने ठक्कै कटेछ। यहाँ मैले हाइलाइट गरेको छु नि, यहाँबाट सुरु गर्नु पर्यो। कर्जा लगानी पूर्व, कर्जा लगानीको क्रममा, कर्जा लगानी पश्चातको क्वेसन आयो भने यति यहाँबाट लेख्नु पर्यो, हेर्नु है। अनि यो सबै हाइलाइट गरेको जति मात्रै, बोल्ड गरेको जति मात्रै यी लेख्नु मात्रै पर्यो। 1 नम्बरमा सुरक्षाको सिद्धान्त, यसको एक्सप्लेनेसन नगर्ने यो क्वेसनको लागि है। के त सुरक्षाको सिद्धान्त, तरलताको सिद्धान्त भनिदिनुस्, उद्देश्यको सिद्धान्त, मुनाफाको सिद्धान्त, सुरक्षण वा धितोको सिद्धान्त, विविधीकरण, राष्ट्रिय आवश्यकता भयो। अनि दोस्रो कर्जा लगानीको क्रममा गर्नुपर्ने विश्लेषणहरू, यी विश्लेषणहरू लेख्नुस्। त्यस्तै कर्जा लगानीको क्रममा अपनाउनु पर्ने कानुनी र अन्य सावधानीहरूको बारेमा छोटो छ लेख्नुस्। र अन्तिममा के लेख्नुस्, कर्जा लगानी पश्चात चाहिँ के गर्नुपर्छ त भने कर्जा लगानी पश्चात चाहिँ यही हो गर्नु। 4 नम्बरमा जे छ यही। यसलाई तपाईँ कपी पेस्ट गर्नुस् आजै, नत्र भोलि गर्नुस्, तपाईँलाई धेरै सजिलो हुन्छ, पछि गएर बिर्सिनुहुन्छ फेरि। आज या भोलि गर्नु भएन भने यसै गरी तपाईँहरू अरू क्वेसन पनि 1-2 वटा बन्न सक्छन्। यसमा मैले लगभग सबै नै कभर हुने गरी 4 वटा क्वेसनबाट सबै कभर हुने गरी गरेको छु। यसलाई आधा यो क्वेसनको आधा अर्को क्वेसनको गरेर पनि मिलाउन सकिन्छ है, त्यसरी पनि आउन सक्छ। यो चाहिँ थियो कर्जासँग सम्बन्धित केही तपाईँको चाहिँ नि जानकारीहरू। अब अघि मैले एकछिन त्यो स्लाइड देखाउनु भनेर धेरै भाइ बहिनीले भन्नुभएको थियो, म स्वाट्टै यसमा गएँ, बिर्सिहालेँ। अब म त्यो स्लाइड देखाएर अनि तपाईँलाई नयाँ टपिकको पनि जानकारी गराउँछु भन्नाले सुरु नै गर्छु, नत्र भने धेरै अब प्रेसर पर्यो। दसैँभन्दा अगाडि त हामीले कुनै हालतमा सक्नु पर्यो नि यसलाई। कति दिन यसैका पछि लाग्नुहुन्छ, अरू विषय पनि छन् होइन। अब म एकचोटि अघिको स्लाइड देखाउँछु अनि म सोझै नयाँ टपिकतिर जान्छु। हेर्नुहोस् है, यो नयाँ एडिबिएल इन्फर्मेसन रिलेटेड यो नोट हो। अलिकता मैले यहाँ तपाईँलाई मैले हिजो भनेको थिएँ नि, थोरै 1 पेज जति अङ्ग्रेजीमा लेखेको छु भनेर। यहाँ केही हिस्टोरिकल डेभलपमेन्टको कुरा पनि छ। जो अघि भाइले भन्दै हुन्थ्यो नि, एकजनाले हिस्टोरिकल डेभलपमेन्ट के छ भन्दै हुन्थ्यो, यहाँ देखिन्छ हिस्टोरिकल विवरण। सिम्पल इङ्ग्लिसमा छ, हेर्नु होला कसरी भयो भनेर। यो हेर्नुहोस् त, 1968 मा भयो यो ऐन अन्तर्गत। त्यस्तै गरी यहाँ केही यसका उद्देश्यहरू छन् हैन। त्यस्तै गरी शेयरको संरचना भन्दै हुन्थ्यो, शेयरको संरचना 51% र 49% छ। त्यस्तै गरी बाफिया अन्तर्गत आयो यो पछि गएर हैन। त्यस्तै गरी 1967 मा चाहिँ कम्पनी एक्ट अन्तर्गत भयो। 2006 कम्पनी एक्ट 2006 अनुसार हाल यो चाहिँ A क्लासको कमर्सियल ब्याङ्क हो भन्ने केही कुराहरू यहाँ छ। त्यस्तै हिजो भाइ बहिनी कतिपय अनुपस्थित हुनुहुन्थ्यो, कतिपयको नेट चलेन, त्यही भएर मैले इन सर्टमा मात्रै यो देखाउँदैछु। ल म बिस्तारै कृषि विकास ब्याङ्कको स्थापना भएको मिति छ त्यहाँ 2024 माघ 7 कृषि विकास बैङ्क ऐन 2023। यसको उद्देश्य, सुरुको उद्देश्य यो थियो, पछि यो उद्देश्य भयो। भाइले सोध्दै हुन्थ्यो शेयर संरचना 51% नेपाल सरकार, 49% सर्वसाधारण। अब यसमा तपाईको सिलेबसमा मिसन, भिजन, अब्जेक्टिभ अफ एडिबिएल छ। अब एडिबिएल को भिजन भनेको यो हो, मिसन भनेको ब्याङ्कको सुदृढ कार्य सञ्चालनद्वारा ब्याङ्किङ सेवा उपलब्ध गराउने हो। अब्जेक्टिभ 2-3 वटा छन्, गुणस्तरीय ब्याङ्किङ सेवा प्रदान गर्ने, बजारमुखी रणनीति अवलम्बन गर्ने, प्रतिस्पर्धात्मक दिगो प्रतिफल प्राप्त गर्ने। त्यस्तै गरी यसका सबल पक्षहरूको बारेमा हिजो हामीले कुरा गर्यौं। यो सबल पक्ष र कमजोर पक्ष भनेको लगभग सरकारी ब्याङ्कको एउटै हुन्छ। प्राइभेट ब्याङ्कको पनि कतिपय छ, तर सरकारी ब्याङ्कको चाहे कृषि विकास ब्याङ्क होस्, चाहे राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, यो सबै उस्तै हुन्छ। एक ठाउँमा तपाईले गर्नुभयो भने अर्को ठाउँमा पनि काम लाग्छ। त्यस्तै विभिन्न अफसरहरू छन्, तर अफसर एउटा अफसर चाहिँ 2टा अफसर चाहिँ अरू ब्याङ्कमा छैनन्। हेर्नुस्, यी 2टा अफसर कृषि विकास ब्याङ्कमा मात्रै छन्।
के सरकार र दात्री निकायको निरन्तर सहयोग, अर्को कर्मचारी समेत सेयर होल्डर रहेको बैंक हो। यो कुनै कुनै प्राइभेट बैंकका टप अफिसरहरूलाई दिएको छ, तर यहाँ पिउन पनि छ, ठुलो संख्यामा यसकै कर्मचारीहरू पनि छन् हैन। चुनौती लगभग सबैका उही हुन्, सबै बैंकका। त्यस्तै गरी मैले तपाईलाई एडीबीएल को डाटाहरू, यो अस्ति असारको डाटा त्यहाँको वेबसाइटबाट तिनीहरूको फाइनान्शियलबाट निकालेको हो। तपाईहरुलाई धेरै लम्बा चौडा छ, त्यो सानो अक्षरमा छ, गाह्रो पर्ला भनेर यी डाटाहरू मैले दिएको छु भाइ बहिनी हो। कृषि विकास बैंकको डाटाहरू हो, जो तपाईलाई जुनसुकै काममा पनि लाग्न सक्छ। त्यस्तै कृषि विकास बैंकको एजीएम रिपोर्ट 2077 अनुसार विभिन्न सूचनाहरू हैन, उसका तपाईका ऋण पत्र सम्बन्धी, कृषि ऋण पत्र सम्बन्धी, उसको वाणिज्य बैंकिङ क्षेत्र सम्बन्धी, अर्को चाहिँ डिजिटल बैंकिङ सम्बन्धमा के गर्दैछ कृषि विकास बैंकले, कृषि विकास बैंक बारे जानकारी भनेको छ के, त्यो बृहत टपिक हो। त्यसैले यहाँ तपाईलाई नोट पनि बृहत छ, यसमा डराउनु पर्दैन। यसबाट आउन सक्ने सम्भावित दुईटा क्वेशन मैले तपाईलाई हाइलाइट गरिदिसकेको छु। अरु भनेको जनरल इन्फर्मेसनको लागि, जुन कि अरु क्वेशनमा तपाईलाई यहाँबाट अथेन्टिक डाटा प्राप्त हुन्छ। अब कतिवटा शाखा कार्यालय छन्, कतिवटामा सी आसबा छ, कतिवटामा एटीएम छ, अनलाइन छ, यो सबै हामीले गर्यौं। र कृषि क्षेत्र विस्तारमा कृषि विकास बैंकको के कार्यक्रम छ, यो बारेमा पनि हामीले छलफल गर्यौं। त्यस्तै गरी निक्षेप, कर्जा सेवा तथा गैर कोषमा आधारित कारोबारहरूको कुरा गर्यौं। साना तथा लघु उद्यम कार्यक्रमको हामीले कुरा गर्यौं। त्यस्तै प्रविधि विकासमा के गर्दैछ, उसको कार्यक्रम के छ कृषि विकास बैंकको, यो पनि समावेश छ यसमा। त्यस्तै जनशक्ति व्यवस्थापन तथा विकासमा के गर्दैछ उसले यचारमा, र उसका भविष्यका योजना के छन्, यसबाट क्वेशन आउन सक्छ, मैले लेखाएको पनि छु। भविष्यका योजना के छन्। त्यस्तै अर्को चाहिँ नि संस्थागत सुशासन, आन्तरिक नियन्त्रण प्रणाली र जोखिम व्यवस्थापनमा के कस्तो काम गरेछ उसले भनेर प्रत्येकको लगभग एक पेजको जानकारी छ यहाँ। त्यस्तै गरी तपाईको बैंकको कारोबारलाई असर पार्ने मुख्य कुराहरू के हुन्, यसबाट पनि एउटा क्वेशन आउन सक्छ। यिनीहरू पनि 10-12 वटा बुँदा हामीले छलफल गर्यौं। र अब यति गरेपछि म चाहिँ कृषि विकास बैंक सम्बन्धी जानकारीलाई मेरो तर्फबाट कम्प्लिट गरेँ। यसमा भाइ बहिनीहरूको पनि सक्रियता हुनुपर्छ, यो चेन्ज भइराख्ने कुरा हो। त्यसै कारणले अब म तपाईहरुलाई लाँदैछु नयाँ टपिक तर्फ। त्यो अत्यन्त इन्ट्रेस्टिङ टपिक छ, त्यो म्यानेजमेन्टको हो, त्यसैले इन्ट्रेस्टिङ छ हैन, बैंकिङ तिरको होइन त्यो। अब म यहाँ तपाईलाई एकछिन स्टप शेयर गर्छु। मैले हिजो तपाईहरुलाई के भनेको थिएँ भने, त्यो तपाईहरुले भन्नुभएको थियो यो फाइनान्शियल लिटरेसी सम्बन्धी कुरा भएको छैन भन्नुभएको थियो भाइ बहिनीले। म अल्मलिया थिएँ, भएको नहोला, छैन। त्यो चाहिँ आज म गर्दिनँ, अरु टपिक छ, त्यो चाहिँ अलि पछि गर्छु म, भोलि या पर्सितिर कहिले हुन्छ। किनभने त्यसको नेपाली भर्सन बनिसकेको छैन कि मेरो नोटमा, नेपाली भर्सन बनाएरै म गर्छु। मसँग इङ्ग्लिस भर्सन छ अहिलेकै नोटमा पनि, तपाईँ देख्नुहुन्छ। अब म नयाँ टपिक, जो कि यो चाहिँ तपाईको सिलेबसलाई हुबहु यहाँ उतारेर मैले यो नोट बनाउने क्रमको हो। यो मैले लगभग गरिसकेको छु, त्यसैले मैले यसलाई काट्दिएँ। यो तपाईको सिलेबस हो, के छ भनेर फेरि नअल्मलियोस् भनेर लेखेको हो। अब यो टपिकहरू जे हामी छलफल गर्छौं, यो चाहिँ अत्यन्त व्यावहारिक टपिकहरू हुन्। र चाहिँ के छ भन्दा, सोझै तपाईले कुनै पनि किताबमा यो भेट्नुहुन्न। यो गर्ने भनेको बैंकमै काम गरेका मान्छे, जो मान्छे छन्, उ पढाउनेतिर पनि लाग्यो भने मात्रै यसरी नोट बन्न सक्छ हैन। त्यसैले यो यी कहाँ आए, यो कुनै वेब तपाईको चाहिँ इन्टरनेट सर्च गरेर पाइँदैन। यो चाहिँ मैले नै तपाईहरुको लागि बनाएको यो नोट हो। यो चाहिँ म्यानेजमेन्टको हो, तर बैंकिङमा छिराएको छ यसलाई। यो चाहिँ क्षेत्र चाहिँ म्यानेजमेन्टको हो, तर भाइ बहिनी धेरैले यो पनि मैले पढाउनु पर्ने भनेर हाम्रो आशिषजीलाई भन्नुभयो, त्यसैले मैले
यो चाहिँ बनाएको छु। अब यस अन्तर्गत हामी के पढ्छौँ त भन्दा ब्याङ्किङ क्षेत्रमा ग्राहकको महत्त्व भन्ने छ, सिलेबस अनुसारै छ, तपाईँको जे सिलेबसमा छ त्यही टपिक छ, त्यो हामी पढ्छौँ। अहिले पहिला म स्वार्थ देखाउँछु अनि व्याख्या गर्छु। त्यस्तै गरी अर्को ग्राहक पहिचान तथा मूल्याङ्कन भनेर छ। यो ग्राहक पहिचान भनेको AML CFT को त्यो बृहत चिज हो। यो भनेको के हो, सामान्य व्यवस्थापनको कुरा है, कस्टमर केयर भन्नुहुन्छ नि त्योसँग सम्बन्धित कुरा हो, यो म्यानेजमेन्टको कुरा हो। त्यस्तै अर्को टपिक छ ग्राहक सेवा व्यवस्थापन। यो तपाईँको सिलेबसमा जे छ अङ्ग्रेजीको त्यही नेपाली बनाएको भनेको के, कस्टमर सर्भिस म्यानेजमेन्ट भन्छ यसलाई अङ्ग्रेजीमा। तपाईँको सिलेबसमा कस्टमर सर्भिस म्यानेजमेन्ट छ। अब ग्राहक सेवा व्यवस्थापन भन्ने हामी छलफल गर्छौँ। त्यो भनेको के हो, त्यो अन्तर्गत के कार्यहरू पर्छन्, के गर्नुपर्छ हामीले, त्यो कुरा गर्छौँ। त्यस्तै गरी ब्याङ्किङ क्षेत्रको बजार पहिचान भनेको चाहिँ यो मार्केटिङबाट आएको, मार्केटिङ म्यानेजमेन्ट भन्ने जुन पढ्नुहुन्छ त्यहाँबाट आएको व्यवस्थापनको टपिक हो। त हामी ब्याङ्किङ क्षेत्रको बजार पहिचानको कुरा गर्छौँ। त्यस्तै गरी ब्याङ्किङ क्षेत्रको बजार विश्लेषणको कुरा गर्छौँ, जे तपाईँको सिलेबसमा छ गर्छौँ। त्यसपछि बजार विश्लेषणका निम्नलिखित फाइदा के छन् त, फाइदा पनि चाहियो। अब बेफाइदा हुँदैन नि, फेरि बजार विश्लेषण गर्दा फेरि भाइ बहिनीलाई फाइदा हुनासाथ बेफाइदा के नभन्नु होला। बजार विश्लेषण गर्नु राम्रो कुरा हो, यसका बेफाइदा छैन है। बजार विश्लेषणबाट के फाइदा हुन्छन् त्यो कुरा गर्छौँ। त्यसै गरी बजारीकरणका औजार भनेको मार्केटिङ टुल्स भनेर लेखेको छ तपाईँको सिलेबसमा, त्यो हामी कुरा गर्छौँ। त्यस्तै बजारीकरणका रणनीति भनेको मार्केटिङ स्ट्राटेजीका कुरा गर्छौँ। यसमा 4वटा स्ट्राटेजी छन् भाइ बहिनी हो, मार्केट लिडर स्ट्राटेजी, मार्केट च्यालेन्जर स्ट्राटेजी, मार्केट फलोअर स्ट्राटेजी, फोकस मार्केट स्ट्राटेजी। यो यदि कसैले मार्केटिङ पढिसकेको छ भने यी 4वटा स्ट्राटेजी तपाईँहरूलाई थाहा हुन्छ। त्यस्तै अर्को नगद कारोबार र यसको आवश्यकता भन्ने छ, क्यास ट्रान्जेक्सन एन्ड इट्स निड भन्ने तपाईँको सिलेबसमा छ, त्यो हामी गर्छौँ। आजै त सक्दैनौँ, म सुरु गर्छु एटलिस्ट। त्यस्तै गरी नगद कारोबारको आवश्यकता र महत्त्व भन्ने छ। त्यस्तै नगद कारोबारमा ध्यान दिनुपर्ने विषयहरू, नगद कारोबार गर्दा ध्यान दिनुपर्ने विषयहरूको हामी छलफल गर्छौँ। त्यस्तै गरी हामी अर्को कुरा गर्छौँ, कारोबारमा हुने सम्भावित जोखिमहरू के हुन्छन् जोखिम, त्यो कुरा गर्छौँ। त्यसपछि ब्याङ्कमा तरलता व्यवस्थापन भन्ने फन्ड म्यानेजमेन्ट इन ब्याङ्क हो। यो तपाईँको सिलेबसमा भएको हुनाले यसमा हालिदिया हो, यो हामीले पढिसकेका छौँ, तर के एकै ठाउँमा हालिदिउँ भनेर हालेको हो मैले। यो म पढाउँदिनँ, अब यो पढिसकेको छ। तरलता व्यवस्थापन भनेको के हो,